हेलो गाइज वेलकम ब्याक विथ माई न्यू भिडियोज। अनि आज चाहिँ हामी मैलिङ झर्ना जाँदैछौँ। सो 8 बजे सो अब कोटेश्वरबाट हिँडेको। अनि मेरो चाहिँ फर्स्ट टाइम हो, साथीहरू चाहिँ गइरहेछन्। सो अलिक ढिलै भए पनि अब ठिक्क हुन्छ होला, सायद 3-4 घन्टाको कुराखेको छ हामीले। सो वाच इट गाइज, कस्तो हुन्छ म तपाईँहरूलाई भिडियोमा हाल्छु। सो किप सपोर्ट गाइज, किप सपोर्टिङ, किप लभिङ गाइज। कोटेश्वरबाट मैलिङ झर्न जाँदा चाहिँ टोखा निस्केर जानुपर्छ, त्यही भएर ब्यान्डी हस्पिटल हुँदै टोखा हुँदै जाने हो गाइज। हेर्दै जाउँ। आज शनिबारको दिन भएर हामी चाहिँ साथीहरूसँग जाँदै हो। सो किप वाचिङ। हामी चाहिँ यहाँबाट राइट लाग्नुपर्छ टोखा जानलाई। ल त अहिले तल तल झर्छ भयो बल्ल भिडियो हाल्नुहोस् नि फेरि यस्तो गरेको। हामी फेरि लागिसकेको छौँ। पानी अलिअलि रोकिएको छ। 2-4 सौदा यति नै भन्दै यतातिर चाहिँ पानी परेर रहेनछ, मासतिर चाहिँ जङ्गलतिर चाहिँ शिवपुरी कुण्डतिर चाहिँ पानी परिरहेछ, यता चाहिँ परेको छैन। त्यो बाटो यस्तै हो त। ल बाघ करायो, त्यो बाघ कराएको सुनिस्? बाघ करायो। टाउनमा छिरिसक्यो, अब खतरनाक आउँछ। यहाँबाट चाहिँ तराई लाग्दो रहेछ। तराई भनेर अलिक आँट रहेछ, तराई नै भन न, अलिक गर्मी पनि रहेछ। तराई त भन्नु मिल्दैन टोटल्ली। यस्तै बाइकमा यस्तो मान्छेहरू नै आउँछन्, बाइकमा यस्तो राम्रो मान्छेहरू नै आउँछन्। आइपुग्यो जो त्रिशुली पुलनेरि। अनि यहाँबाट भनेको अब 1 घन्टाको राइड हो। सो धेरै टाइम लाग्दो रहेनछ यहाँ आउनलाई। सो बाटो त वहीँदेखि नै पिच नै छ। अलिकति अप्ठ्यारो भनेको चाहिँ ढुङ्गेबाट मासतिर गएपछि हो, त्यही नै हो। सो सजिलै छ, आउनु सबैजना। किप वाचिङ, म भिडियो हाल्छु त कस्तो छ यहाँबाट मासतिरको बाटो। सो लभ यु गाइस। सो बाटो अब चाहिँ अलिकति अफरोड होला सायद। यहाँसम्म चाहिँ काठमाडौँदेखि पिच नै छ। सो अब यो चाहिँ बाटो गोसाइँकुण्ड जाने बाटो पनि हो है। यो ढुङ्गे यो त्रिशुली हुँदै यो त्रिशुलीको ठ्याक्कै पुलनेरि यहाँबाट हामी मासतिर लाग्नुपर्छ उकालो। अनि त्यही हो, बाटो ठिकै छ। काठमाडौँदेखि यहाँसम्म चाहिँ एकदमै पिचै छ है। ढुक्क भएर स्कुटीहरू नि पुरै आइरहेछ मैलिङमै। अनि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले म देखाउँछु। सो यही हो। सो सजिलो बाटो आइसक्यो। सो हामी ढुङ्गेबाट मासतिर हिँडेको अब लेट्स है त। बाटो पहिरो लाग्ने बाटो रहेछ है यो चाहिँ। यो बर्खा बेला अलिक सचेत भएर हिँड्नु होला। गाडी आयो त बुझ्यो, यही लिकबाट आउनु खोजिरहेको गाडी।
त्रिशुली तपाईँ देख्न सक्नुहुन्छ त्रिशुली खोला यस्तो फास्ट बग्छ नि यार यो यार यसको मुहान गोसाइकुण्ड त हो नि बुद्ध थाहा छ नि तँलाई माथि गोसाइकुण्डबाट झर्दा त त्यस्तो ठुलो छैन यार होइन ठ्याक्कै त्रिशुली बनेर पनि बनेकै छ क्या त्यहाँ तर तँ एकचोटि जानै पर्छ यार त्यहाँ यार आउँदा त तिमीले चलाउनु पर्ने देखेँ मैले म त छु त यार दुधको चाहिँ पोखरामा हो सायद बाटो अलिकति अफरोड रहेछ साथीलाई ओह्रालेर अनि त्यसपछि लिएर जाँदैछु दिदी भन्नु दिदी हो मैलुङ झर्न जाने यही हो ए हो जान्छ जाँदैन यार जाँदैन होला जानु जानु हजुर ढुङ्गा चढेर क्या अगाडि This is Moilung, guys. लाग्दैन लाग्दैन ओहो आलु त्यस्तो कडा रहेछ नि कता जान लाग्यो नानी आऊ कस्तो घुरेर हेर आर्मीहरू रेस्क्यु गर्न आइज आइज त्रिशुलीको छेउमा सरर बग्दै कहाँ राख्ने है यतै राखौँ क्या माथि भिड होला अनि पानीको लेभल अलिक धेरै बढेर मास्टर आउने गाह्रो छ अनि झर्न त अलिक कतिको गाह्रो हुन्छ अहिले म देखाउँछु
अलि तपाईँ देख्न सक्नुहुन्छ चिप्लो छ बाटो चाहिँ मलाई नै घाउ भइरहेछ अलिअलि अनि त्यही हो अनि तर धेरै माथि छ यार यहाँ जाँदा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यही हो झरना चाहिँ एकदमै बवाल छ अनि अहिले अब छिट्टै मजा आउँछ होइन माथि दोबारदेखि सबै त जाँदैनन् एकदमै मजा आयो पानी परिरहेको थियो पानीको लेभलहरू अलिक बढिरहेको थियो हामी जाँदाखेरि चाहिँ अलिअलि अप्ठ्यारो भयो होइन अनि आउँदाखेरि चाहिँ खासै गाह्रो भएन सो हामी चाहिँ माथिसम्म पुगेको हो एकदम बवाल मजा आयो गाइस सो ग्रुपमा आउँदाखेरि चाहिँ लास्टै मजा आउँछ अनि त्यही हो किप वाचिङ थ्याङ्क यू फर वाचिङ माई भिडियोज सब्सक्राइब गरिदिनु होला